यति बेला हामीसँग हुनुहुन्छ रत्नमाई वैदेशिक रोजगार समन्वय समितिकै अर्का एकजना सदस्य हुनुहुन्छ। उहाँ चाहिँ यति बेला अहिले हामी उहाँसँग कुराकानी गर्नको लागि रत्नमाई वैदेशिक रोजगार समन्वय समितिले लगाएको रत्नमाई 9 टालीभट्टादेखि केही पूर्वमा लगाएको यस मकैबारी खेतीमा आइपुगेका छौँ र हामीसँग यति बेला हुनुहुन्छ एक कृषक संस्थाका अभियन्ता गणेश कठायतज्यू। यहाँलाई स्वागत छ। हजुर चाहिँ एउटा यस संस्थाको एउटा अभियन्ता पनि हुनुहुन्छ, तपाईँले चाहिँ संस्थालाई जो स्थापना कालदेखि नै साथ सहयोग गरिरहनु भएको छ। तपाईँहरूले चाहिँ अहिले यस संस्था मार्फत कृषि खेतीमालाई चाहिँ अगाडि बढाइरहँदा तपाईँहरूले अहिलेसम्म कति खेती गरिसक्नुभयो? हामीले यस रत्नमाई वैदेशिक रोजगार सम्बन्ध समितिको माध्यमबाट यस समितिको माध्यमबाट करिब 20 बिघा जति खेती लगाएका छौँ, जसमध्ये 15 बिघा जति हामीले मकै खेती लगाएका छौँ। र कुन मकै, लोकल मकै लगाउनु भएको छ कि अथवा हाइब्रिड मकै, कस्तो मकै लगाउनु भएको? हामीले यो मकै चाहिँ यस रत्नमाईका प्राविधिकसँग सहकार्य गरिवरी उहाँसँग काम सेटिङ गरिवरी उहाँकै सल्लाह सुझाव अनुसार लगाएका मकै हो। यो हाम्रो लोकल मकै चाहिँ होइन। र अन्य हामीले करिब 15 कट्ठा जतिमा भिन्डी लगाएका छौँ, जसले अहिले प्रत्यक्ष उपलब्धिमूलक प्रतिफल दिइसकेको छ र आगामी दिनमा पनि दिने नै छ। र त्यस्तै हामीले लगभग 1200 पोका जति च्याउ खेती गरेका थियौँ, त्यसबाट पनि अहिले एकदम मुनाफा आर्जन गर्न सकिरहेका छौँ। र त्यस्तै हामीले लगभग 16-17 कट्ठा जतिमा बोडी खेती गरिरहेका छौँ। बोडी चाहिँ हाम्रो उत्पादन हुने क्रममा छ। अनि हामी अहिले बिहान नै चाहिँ सबैका घर घरमा एउटा लगेर हामीले च्याउ चाहिँ बिक्री वितरण गर्न सकिरहेका छौँ। अहिले चाहिँ हामी हाम्रै साधन स्रोत युज गरेर होइन सम्पूर्ण समितिका साथीहरू पालै पिलो होइन आफ्नो दिन आएर च्याउलाई टिपेर त्यहाँ प्याकेजिङ गरेर त्यसलाई चाहिँ हामीले नगरवासीको घर घर पुर्याउन सकेका छौँ। यसपछि तपाईँहरूले चाहिँ अहिले खेतीको काम मात्रै गर्नुहुन्छ अहिले होइन, यसपछिका तपाईँहरूका अघिल्ला चरणका कार्यक्रमहरू चाहिँ के हुने रहेछ? हामी नितान्त कृषिमा क्रान्ति नगरमै स्वरोजगार बनाउने हेतुले स्थापित लागि परेका यस क्षेत्रका युवाहरू हौँ। र हाम्रो उद्देश्य कृषिमा आधुनिकीकरण प्लसमा औद्योगिकरण पनि रहेको छ, जसले गर्दाखेरि हामीले अहिले करिब 2 करोड जतिको उद्योगको लागि प्रपोजल पेस गरेका छौँ सम्बन्धित ठाउँमा। अब त्यसको रिजल्ट अहिलेसम्म आइपुगेको छैन, तर त्यसका लागि हाम्रा कार्य ढाँचाहरू तयार भइसकेका छन् र अहिले हामी कृषिमा छौँ, आधुनिक कृषि गर्छौँ र त्यस पछाडि पश्चात हामी चाहिँ उद्योगमा छिर्ने हाम्रो योजना रहेको छ। यस संस्थाले तपाईँहरूका सम्पूर्ण सदस्यहरू कतिजना हुनुहुन्छ? समितिले ती सबै सदस्यहरूलाई के गरे, कसरी त्यसलाई तलबहरू दिने, के छ त्यसको व्यवस्था? अहिले हामीले त्यसरी तलबी रूपमा नै चाहिँ लागि परेका छैनौँ। अहिले हामी चाहिँ नितान्त सुरुवाती चरणमा छौँ, जसले गर्दाखेरि हामीले हाम्रो कर्तव्य हो, हामीले यस संस्थालाई अगाडि बढाउनुपर्छ। हामीभन्दा पनि जुन विदेशमा जानलाई होइन, जुन विदेशमा गएर आफ्नो श्रम दान गर्दै हुनुहुन्छ उहाँलाई कसरी चाहिँ स्वदेशमै ल्याएर अझ यही क्षेत्रमा चाहिँ श्रमदान गर्न, आफ्नै नगरमा आफ्नै देशमा चाहिँ श्रमदान कसरी गराउन सकिन्छ भन्ने हिसाबले गर्दैछौँ। अहिले चाहिँ हामी समितिका सदस्यहरूले चाहिँ नितान्त सेवाको हिसाबले नै गरिरहेका छौँ जस्तो छ त्यसमा। अब हामीले यहाँबाट कुनै तलब भत्ता त्यस्तो बुझ्ने होइन यो समितिबाट। हामी आफै श्रमिक र हामी आफै सञ्चालक र हामी आफै मालिक भएर को एउटा अवधारणा लिएर हामी अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि म गएर काम गर्छु, म गएर श्रम गर्छु भने मैले त्यहाँबाट तलब भत्ता मैले जुन मेरो पारिश्रमिक पाउँछु गर्दिनँ भने मैले समितिमा भएकै हिसाबले चाहिँ यसरी तलब भत्ता प्राप्त गर्दिनँ। Thank you.